यदि एउटा विश्वासीले दैनिक जीवनमा परमेश्वरको वचनमा मनन गर्दैन, परमेश्वरको वचन पढ्दैन र त्यसमा ध्यान दिँदैन भनेदेखि उसको आत्मिक जीवन एकदमै तल र माथि हुन्छ। क्रिस्चियन जीवन तल र माथि हुनुको मुख्य कारण चाहिँ अङ्ग्रेजी शब्द छ इनकन्सिस्टेन्सी, अथवा परमेश्वरको वचनमा निरन्तर नलाग्ने मानिसको जीवन तल र माथि भइ नै रहन्छ, उसको आत्मिक जीवनमा उतार चढाव आइरहन्छ र सैद्धान्तिक आक्रमणहरू पनि, त्यसपछि परिस्थिति र वातावरणले पनि त्यो मान्छेलाई आफ्नो बसमा राख्दछ। त्यसै कारण गएको 5 दिनबाट हामीले युहन्नाको पहिलो पत्रबाट हेर्दै थियौँ। युहन्नाको पहिलो पत्रले हामीलाई विशेष गरी 3 कुरामा जोड दिएको छ। एउटा कुरो, येशु ख्रिस्ट हाम्रो मुक्तिदाता हुनुहुन्छ भनेर हामीले निश्चय रूपमा विश्वास गर्नुपर्दछ र त्यसपछि त्यो मुक्तिको निश्चयतालाई प्रमाणित गर्न हाम्रो जीवनमा पवित्रता हुनुपर्छ। पापमा बसिरहनु हुँदैन, मुक्ति पाएको मान्छे पापमा कहिले पनि रहिरहँदैन भनेर घरिघरि युहन्नाको पत्रले दोहोऱ्याउँछ। र तेस्रो कुरो चाहिँ मुक्ति पाएको मान्छे प्रेममा चल्ने मान्छे, उसको जीवन प्रेमबाट परिभाषित भएको हुन्छ। येशु ख्रिस्ट नै मुक्तिदाता हुनुहुन्छ भनेर उसले निश्चित रूपले विश्वास गर्दछ। त्यसपछि मुक्ति पाइसकेको कारण, विश्वासद्वारा मुक्ति पाइसकेको कारण उसले व्यक्तिगत जीवनमा पाप गरि नै रहँदैन। कहिलेकाहीँ पाप गर्छ भने पनि उसले जब पश्चाताप गर्दछ, ख्रिस्ट येशुको रगतले उसलाई शुद्ध र पवित्र पारिसकेको हुन्छ। र त्यसपछि तेस्रो कुरो चाहिँ ऊ प्रेमबाट परिभाषित हुन्छ, उसको भाइलाई उसले प्रेम गर्दछ। यी 3 कुराहरू 1 अध्यायबाट 5 अध्यायसम्म दोहोरिने रहेका छन्। आज हामी 5 अथवा अन्तिम अध्यायमा आइपुगेका छौँ। आशा छ तपाईँले यो बाइबल मन पराउनुहुन्छ। मुक्ति पाएको पवित्र आत्माले भरिएको मानिसको जीवनमा बाइबलप्रति अत्यन्त बढी प्रेम हुन्छ मित्र। जब बाइबल उसले देख्दछ, बाइबल स्टडी अथवा बाइबल अध्ययन कुराहरू देख्दछ, मौका पाएसम्म, फुर्सद भएसम्म, उसले भएसम्म ऊ यसमा समय बिताउन चाहन्छ। त्यसै कारण यसलाई हामीले जीवनमा धेरै ठुलो महत्त्व दिनुपर्छ। जीवन र मृत्यु यसमा छ मित्र। येशु प्रभुले भन्नुभयो, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको वचनले बाँच्दछ। कारण हामी वचनबाट नयाँ गरी जन्मेको कारण हाम्रो आत्मिक खाना पनि परमेश्वरको वचन हो। आज हामी आउनुहोस् युहन्नाको पत्र त्यसको 5 अध्यायको 1 पदबाट म पढ्दै जान्छु। येशु नै ख्रिस्ट हुनुहुन्छ भने विश्वास गर्ने हरेक परमेश्वरको बालक हो। जसले बाबुलाई प्रेम गर्छ उसले तिनको छोरालाई पनि प्रेम गर्छ। जब हामी परमेश्वरलाई प्रेम गर्छौँ र उहाँका आज्ञाहरू पालन गर्छौँ, तब यसैबाट थाहा पाउँछौँ कि हामीले परमेश्वरका सन्तानलाई प्रेम गर्दछौँ। परमेश्वरको प्रेम यही हो कि हामी उहाँका आज्ञाहरू पालन गर्दछौँ र उहाँका आज्ञाहरू भारपूर्ण छैनन्, किनकि परमेश्वरबाट जन्मेको हरेकले संसारमाथि विजय प्राप्त गर्छ र संसारलाई जित्ने विजय हाम्रो विश्वास हो। संसारमाथि विजय प्राप्त गर्ने को हो? त्यही हो जसले येशु ख्रिस्ट परमेश्वरका पुत्र हुनुहुन्छ भने विश्वास गर्दछ। एकछिन यहाँनिर हामी रोकौँ। येशु नै प्रभु हुनुहुन्छ। यो पत्र लेख्दाखेरि हामीले सुरुमा हेरेका थियौँ कसरी युहन्नाको मुख्य उद्देश्य चाहिँ एउटा पक्ष चाहिँ विश्वासीलाई उनीहरूको विश्वासमा मजबुत बनाउनु, मुक्तिको निश्चयतामा निश्चय दिनु, र दोस्रो कुरो चाहिँ झुटा शिक्षकहरूबाट सचेत गराउनु। अनि यहाँनिर पनि अन्तिम अध्यायमा आइपुग्दा पनि उहाँले भन्दै हुनुहुन्छ, फेरि दोहोऱ्याउँदै हुनुहुन्छ कि यदि कसैले ख्रिस्टलाई इन्कार गर्छ र म त परमेश्वरलाई विश्वास गर्छु, म यो गर्छु, म पितालाई विश्वास गर्छु भनेर येशु ख्रिस्ट बिना कसैले मुक्ति प्राप्त गर्ने प्रयास गर्छ भनेदेखि त्यो परमेश्वरबाटको होइन। हिजो पनि हामीले हेऱ्यौँ 4 अध्यायमा, जस कसैले येशु ख्रिस्टलाई शरीरमा आउनुभएको होइन भन्छ, खालि उहाँ त आत्मामा देखिनु भएको मात्र। एउटा झुटो शिक्षक त्यति बेला के भन्दै थियो भनेदेखि, जब
बप्तिस्मा दिने यूहन्नाले यीशुलाई बप्तिस्मा दिनुभयो, तब परमेश्वरको त्यो शक्ति ईश्वरत्व चाहिँ यीशुमा आयो। र त्यसपछि जब उहाँलाई क्रुसमा झुन्याइयो, क्रुसमा झुन्याउनुभन्दा केही समय अगाडि, क्रुसमा मर्नुभन्दा केही समय अगाडि परमेश्वरको ईश्वरत्व यीशुबाट हटेर गयो। अर्थात् यीशु ख्रिस्ट जो शरीरमा हुनुहुन्थ्यो उहाँ परमेश्वर होइन, उहाँ खालि परमेश्वर ले भरिनु भए मात्रै हो, त्यसपछि उहाँ वास्तवमा मानिस मात्रै हो भन्थ्यो भने, एउटा अर्कोले चाहिँ यीशु ख्रिस्टमा विश्वास गर्नु जरुरी छैन किनभने परमेश्वर कहिले पनि म्याटर के भन्छ, परमेश्वर पवित्र हुनुहुन्छ, आत्मा हुनुहुन्छ र भौतिक चिज वस्तुहरू अपवित्र छन्। त्यसै कारण पवित्र परमेश्वर जो आत्मा हुनुहुन्छ उहाँ कहिले पनि अपवित्र वस्तु बन्न सक्नुहुन्न भनेर यस्ता किसिमका झुटा शिक्षाले मण्डलीमा विश्वासीहरूलाई भ्रम फैलाइरहेका थिए। अनि त्यो भ्रम हटाउन यूहन्नाले बडो स्पष्ट भाषामा भन्छ कि यदि कसैले ख्रिस्ट येशूलाई शरीरमा आएको तथ्य स्वीकार गर्न सक्दैन भनेदेखि त्यससँग जीवन छैन, त्यो परमेश्वरबाटको होइन, त्यसले मुक्ति पाएको छैन। येशु ख्रिस्ट परमेश्वर हुनुहुन्छ र उहाँ मानिस भएर मानिसको चोला धारण गरेर मानिस रगत र मासु बनेर उहाँ आउनुभयो, रगत र मासुमै उहाँ क्रुसमा मर्नुभयो र त्यसपछि त्यो मृत्यु शरीरबाट उहाँ बौरी उठ्नुभएको तथ्यलाई जसले स्वीकार गर्दछ त्यसले जीवन पाउँदछ। आज उसले तल भन्दैछ, जससँग पुत्र हुनुहुन्छ त्यससँग जीवन छ, जससँग पुत्र हुनुहुन्छ हुनुहुन्न त्यससँग जीवन छैन। त्यो घरिघरि दोहोरिएको वाक्यांश हो यूहन्नाको पत्रमा र यूहन्नाको सुसमाचारमा पनि। जससँग यीशु प्रभु हुनुहुन्छ त्यससँग जीवन छ, जससँग प्रभु यीशु हुनुहुन्न त्यससँग जीवन छैन। त्यसै कारण मित्र, आज बिहानको यो आत्मिक वचन हामीले जब मनन गर्दैछौँ त्यसले के भन्दैछ भनेदेखि, परमेश्वर मानिस बनेर आउनुभयो ख्रिस्ट येशूमा, र आज जसले येशु ख्रिस्टमा विश्वास गर्दछ त्यससँग जीवन छ। आज मौसम ठिक छैन, माफ गर्नुहोस्, यो म झ्याल बन्द गर्नु पर्यो, बेसरी पानी पर्दैछ, आशा छ तपाईँहरूलाई यसले डिस्टर्ब गर्दैन। कहाँ पुगेको थियौँ म झन्डै पछि, येशु ख्रिस्ट जससँग हुनुहुन्छ त्यससँग जीवन छ, जससँग येशु ख्रिस्ट हुनुहुन्न त्यससँग जीवन छैन। अनि कस्तो खालको प्रमाण हामीसँग छ त येशु ख्रिस्ट शरीरमा आउनुभएको हो भन्ने कुरा भन्दाखेरि, छ पदबाट हेर्नुहोस्, उहाँ उही नै हुनुहुन्छ जो पानी र रगतद्वारा आउनुभयो। अर्थात् येशु ख्रिस्ट जो पानीद्वारा मात्र होइन तर पानी र रगतद्वारा आउनुभयो, गवाही दिने त पवित्र आत्मा नै हुनुहुन्छ किनकि पवित्र आत्मा सत्य हुनुहुन्छ, किनभने गवाही दिनेहरू तीन छन् अर्थात् पवित्र आत्मा पानी र रगत, यी सबै कुरामा तलसम्म पढ्दै जाँदाखेरि यूहन्नाले के भन्दैछ भनेदेखि, येशु ख्रिस्ट देखावटी हिसाबले मानिस बनेको होइन, मानिस जस्तै देखिनु भएको होइन, उहाँ साँच्चै मानिस हुनुहुन्छ। अनि त्यो तथ्यलाई गवाही दिएको छ, प्रमाण दिएको छ। अब त्यो बेलामा र आज पनि जब कसैलाई कुनै कुराको आरोप लगाइन्छ त्यहाँ दुई अथवा तिनजना गवाही जरुरी छ हुनुपर्छ, र त्यस्तै भाषा प्रयोग गरेर यूहन्नाले भन्दैछ येशु ख्रिस्ट मानिस भएर आउनुभएको तथ्य प्रमाणित गर्न पानी रगत र पवित्र आत्मा भन्छ। अब यो र त्यसपछि त्यसलाई समग्र रूपले परमेश्वरको गवाही भनेको छ। यदि कसैले यी तिनवटा गवाहीलाई इन्कार गर्छ भने त्यसले परमेश्वरलाई इन्कार गर्दैछ, त्यसले परमेश्वरलाई झुटा तुल्याउँदैछ। पानी रगत र आत्माको गवाहीबाट येशु ख्रिस्ट संसारमा मानिस बनेर आउनुभएको कुरो हामीले स्वीकार नगरुन्जेलसम्म हाम्रो मुक्तिको निश्चय छैन भन्न खोजिएको हो। यो पानी भन्नाले पानी रगत, यो अलिक गाह्रो छ यो पद बुझ्नको लागि। कतिले भन्छन् पानी भनेपछि बप्तिस्मा, येशु ख्रिस्ट बप्तिस्मा भएर आउनुभयो, रगत भनेपछि येशु ख्रिस्टको मृत्यु, उहाँले जसरी उहाँ पानीबाट बप्तिस्मा लिएर आउनुभयो त्यस्तै किसिमले कलबरी क्रुसमा आफ्नो रगत बगाउनु भयो, त्यो पनि गवाही छ।
अनि कतिपटक पानीले अब जन्मलाई पनि देखाउँदछ, आमाको कोखबाट जन्मेको कुरो र त्यसपछि कल्वरी क्रुसमा उहाँले बगाउनु भएको रगतलाई पनि देखाउँदछ। र कति अरू विद्वानले के पनि भन्छन् भनेदेखि, जब उहाँलाई क्रुसमा झुन्याइएको थियो उहाँको शरीरबाट रगत त बग्यो किला ठोक्दाखेरि, र त्यसपछि मर्दाखेरि भालाले छेउमा हान्दा त्यहाँबाट पानी पनि बगेको थियो। यस किसिमले योहन्नाले के भन्दैछ भनेदेखि, यीशु शरीरमा आउनुभएको हो, उहाँ मानिस हो, उहाँ मानव बलि बन्नको लागि आउनुभएको हो, र जस कसैले आफ्ना पापको लागि यीशुको बलिदानमा विश्वास गर्दछ त्यससँग जीवन हुन्छ, किनभने त्यसले आफ्ना पापबाट मुक्ति पाएको छ। कारण येशु ख्रीष्ट पाप हरण गर्न आउनुभएको हो। जसले येशुमाथि आफ्नो विश्वास गर्दछ, अर्थात् जसले आफ्ना पापलाई लगेर येशु ख्रीष्टमाथि राख्दछ, त्यसपछि येशु ख्रीष्टले त्यसका पापको मूल्य चुकाइसक्नु भएको छ। र त्यसको प्रमाण चाहिँ येशुको जन्म र येशुको मृत्यु। चाहे त्यो पानीले अब येशुको जन्म देखाओस्, चाहे त्यो पानीको बप्तिस्मा देखाओस्, चाहे त्यो उहाँको कोखबाट निस्केको पानीले किन देखाओस्, त्यसले उहाँ संसारमा मानिसबाट जन्मिनु भयो भने एउटा कुरा देखाउँछ भनेदेखि, दोस्रो कल्वरी क्रुसमा उहाँले बगाउनु भएको रगत, र तेस्रो कुरो चाहिँ पवित्र आत्मा स्वयं हाम्रो हृदयमा गवाही दिनुहुन्छ। जसले यसलाई विश्वास गर्दछ त्यसको हृदयमा पवित्र आत्मा स्वयंले भन्नुहुन्छ तैँले ठिक गर्दैछस्। आत्माको अगुवाईमा हामीले त्यो गर्दछौँ, पवित्र आत्माको निर्देशनमा मात्रै हामी ख्रिस्ट येशूमा विश्वास गर्न सक्छौँ मित्रहरू। र त्यस किसिमले मुख्य कुरो आज चाहिँ, जस कसैले येशु ख्रीष्टलाई मुक्तिदाता भनी स्वीकार गर्दछ, शरीरमा आउनुभएको, मर्नुभएको अनि बौरिनुभएको कुरालाई विश्वास गर्दछ, त्यससँग जीवन छ, र त्यसपछि उसले त्यो जीवन पवित्रतामा बिताउँदछ। तेह्र पदबाट हेरौँ हामी, तिमीहरूले अनन्त जीवन पाएका छौ भन्ने कुरा जान भन्ने हेतुले परमेश्वरका पुत्रको नाउँमा विश्वास गर्ने तिमीहरूलाई यो पत्र लेख्दैछु। उहाँले फेरि अब दोहोऱ्याउँदै हुनुहुन्छ, उहाँले किन यो पत्र लेख्नु भएको, हामीले जसले येशु ख्रीष्ट मानिस बनेर संसारमा आउनुभयो, मर्नुभयो, मुर्दाबाट बौरी उठ्नुभयो भन्ने कुरालाई स्वीकार गर्दछ, त्यससँग अनन्त जीवन छ भन्ने कुराको निश्चयता दिन म यो तिमीहरूलाई लेख्दैछु भनेर उसले भन्दैछ। किनभनेदेखि त्यहाँनिर यस्ता पनि मानिसहरू थिए जसले भन्दै थिए, यदि कसैले मुक्ति पाइसकेपछि फेरि कहीँ पाप गर्छ भनेदेखि त्यसको मुक्ति सिद्धियो, त्यो अब फेरि नरकमा जान्छ भनेर मानिसहरूमा मुक्तिको निश्चयता थिएन। र आज पनि हामी त्यो समस्या धेरै ठाउँमा देख्दछौँ कि कतिपटक विश्वासीहरू मुक्ति कमाउनको लागि धेरै मेहनत गरिरह हुन्छन्, प्रयास गरिरह हुन्छन्, उनीहरूले विश्वासै गर्दैन कि येशु प्रभुले मेरा पाप सबै बोकिसक्नु भएको छ कल्वरी क्रुसमा। यो कतिपटक हामी यो अतिवादी भन्छौँ अथवा यो बढी एक्सट्रिम क्यारिस्मेटिक, यो बढी आत्माका कुराहरूमा ध्यान दिने, बढी त्यो उफ्रिने, चिच्याउने, कराउने र यो अन्य भाषा, अगमवाणी अनि पवित्र आत्माका शक्तिका कुराहरू बढी गर्ने जुन समुदायहरूमा छ, त्यहाँ कहिलेकाहीँ यस्तो भ्रम फैलिन्छ अटोमा आफसे आफकी, ओहो मैले त अन्य भाषा पनि बोलेको छैन, म त लडेको पनि छैन, मैले प्रार्थना गर्दाखेरि त चङ्गाई पनि भएको छैन, कुनै आश्चर्य काम देखेको छैन, सायद म त मैले त मुक्ति राम्रोसँग पाएको छैन क्या हो, अनि अब त्यसलाई प्राप्त गर्नको लागि उनीहरूले त्यसै आफै मेहनत गर्छन्। त्यसपछि कोही रात दिन उपवास बसेर हुन्छ कि कसैले केही गरेर हुन्छ कि, आफ्नो कर्मबाट परमेश्वरको अनुग्रहलाई प्राप्त गर्न प्रयास गर्नु, परमेश्वरको त्यो करुणालाई प्राप्त गर्न, उहाँको निगाहलाई प्राप्त गर्न खोज्नु मानिसले आफैलाई धोका दिनु हो। त्यसै कारण योहन्नाले यो पत्र लेख्नुको मुख्य उद्देश्य के छ भनेदेखि, यदि तिमीले येशूलाई उहाँ आउनुभएको हो, मानिस बनेर आउनुभयो, मेरो पापको लागि मर्नुभयो र क्रुसमा उहाँ मरिसकेपछि गाडिनुभयो, बौरी उठ्नुभयो भन्ने तथ्यमाथि तिमीले विश्वास गरेका छौ भनेदेखि तिम्रो मुक्ति भएको छ, तिमीहरू मुक्तिको निश्चयता तिमीसँग छ। र अब मुक्तिको निश्चयता चाहिँ प्रमाणित गर्नको लागि
हामी जहिले पनि पापमा बसिरहँदैनौँ, हामी आफैले आफैलाई पवित्र पार्दछौँ। पवित्रताको बाटोमा हामीले मुक्ति पाउनको लागि, परमेश्वरको प्रेम पाउनको लागि, परमेश्वरको निगाह पाउनको लागि हामी पवित्र बन्दैनौँ। मुक्ति पाइसकेको कारण, परमेश्वरको प्रेम पाइसकेको कारण, परमेश्वरको निगाह पाइसकेको कारण अब हामी उहाँका आज्ञा पालन गर्छौँ। अनि तल उसले त्यहाँ भनेछ, हाम परमेश्वरलाई प्रेम गर्नु भनेको नै उहाँका आज्ञा पालन गर्नु हो, र उहाँका आज्ञाहरू भारपूर्ण छैनन्, हामीलाई थिच्दैन परमेश्वरको आज्ञाले। अङ्ग्रेजी शब्दमा एउटा यसरी भन्छ, नट आई मस्ट बट आई वान्ट। म हामीले परमेश्वरको आज्ञा पालन गर्नै पर्छ भनेको होइन, म परमेश्वरको आज्ञा पालन गर्न चाहन्छु। मैले बाइबल पढ्नै पर्छ भनेको होइन, तर म पढ्न चाहन्छु। म मण्डलीमा जानै पर्छ भनेको होइन, तर म जान चाहन्छु। मैले प्रार्थना गर्नै पर्छ, मैले भेटी दशांश दिनै पर्छ, मैले यो गर्नै पर्छ भन्ने कुरा छैन, तर मुक्ति पाइसकेको कारण म गर्न चाहन्छु। आई वान्ट टु, आई लाइक टु, नट आई सुड एन्ड आई मस्ट। आई सुड र आई मस्ट भन्ने त्यो भाषा हो जसले मुक्ति आफैले कमाउनु पर्छ, तर आई वान्ट, आई लभ टु भन्ने भाषाले चाहिँ मुक्ति पाइसकेको तथ्यलाई स्वीकार गरेको हुन्छ। त्यस किसिमले हुन्छ, यो मुक्ति अनन्त जीवन तिमीहरूसँग छ भन्ने कुरा जान्नको लागि मैले यो लेख्दैछु। त्यसपछि आज अर्को एउटा खण्ड योहन्नाले छुँदैछ, त्यो पनि महत्त्वपूर्ण छ हाम्रो व्यावहारिक जीवनको लागि। अनि त्यो यहाँ यसरी भनेको छ, सोह्र पदमा, म पछि फर्केर चौध पन्ध्र पद आउनेछु। सोह्र पदमा यसो, यदि कसैले आफ्नो भाइले पाप गरेको देख्छ अनि त्यो पाप चाहिँ मृत्युमा पुर्याउने होइन भने उसले त्यस भाइको निम्ति परमेश्वरसँग प्रार्थना गरिदिनुपर्छ, र जसको पाप मृत्युमा पुर्याउने किसिमको छैन त्यसलाई परमेश्वरले जीवन दिनुहुन्छ। तर यस्तो पाप पनि हुन्छ जो मृत्युमा पुर्याउने हुन्छ, जसको निम्ति कसैले बिन्ती गरिदिनुपर्छ भने म भन्दैन सबै अधर्म पाप हो, तर यस्तो पाप पनि हुन्छ जो मृत्युजनक हुँदैन। सायद यो फेरि हामी एक अध्यायमै फर्केर जानुपर्छ। यदि कसैले ममा पाप छैन भनेदेखि त्यसले आफैलाई पनि धोका दिँदैछ र परमेश्वरलाई झुटा ठहराउँदैछ, तर कसैले आफ्नो पाप स्वीकार गर्छ भनेदेखि त्यसलाई क्षमा दिन प्रभु विश्वासयोग्य र धर्मी हुनुहुन्छ। र यहाँनिर आएर ए विश्वासी विश्वास बिचको सम्बन्ध, एकअर्काको प्रेमको सम्बन्ध, र त्यसपछि एकअर्काको वास्ता गर्दाखेरि कहिलेकाहीँ विश्वासीहरू जब पापमा पर्दछन्, उनीहरू भुल गल्ती गर्दछन् भने त्यस्तो अवस्थामा हामीले कस्तो किसिमको व्यवहार गर्ने भनेर दुईवटा किसिमको पाप यहाँनिर, यो पनि एउटा कठिन खण्ड नै हो, यसलाई सही उल्था गर्न सकेन भने हामी अन्यलमा पर्न सक्छौँ। यो उनीहरूले भन्दैन कस्तो खालको पाप हो जसले चाहिँ हामीलाई मृत्युमा पुर्याउँछ, र कस्ता खालका पाप हुन् जसले हामीलाई मृत्युमा पुर्याउँदैन। तर उसको व्याख्या अनुसार कुनै कुनै पाप छन् जसले हामीलाई मृत्युमा त नरक त लाँदैनन्, तरै पनि पक्कै तिनीहरूले हाम्रो जीवनलाई नारकीय बनाउँछन्। त्यसै कारण यदि कोही भाइ त्यस्तो पापमा फसेको छ भने त्यसलाई गएर त नरकको किरो भनेर त्यसलाई चाहिँ मण्डलीबाट निष्कासित गर्नुको सट्टामा त्यसको लागि प्रार्थना गर्नु, त्यसलाई परामर्श दिनु, त्यसलाई त्यो पापबाट बाहिर आउनको लागि मद्दत गर्नको लागि यहाँनिर योहन्नाले प्रेरणा दिन्छ। तर त्यहाँ कुनै एउटा पाप छ जस यदि कुनै व्यक्तिले त्यो पाप गरेको खण्डमा त्यस्ता मानिसलाई प्रार्थना गर भनेर म भन्दिनँ भन्नु छ, अब नगर त भनेको छैन, गर्नुपर्छ भनेर चाहिँ म भन्दिनँ। अर्थात् त्यहाँ यस्ता एउटा पाप छ जसको कारण त्यो मान्छे अब कहिले पनि फेरि फर्केर मुक्तिमा आउन सक्ने देखिँदैन। अब हुन त मत्तीको किताबमा प्रभु येशूले पवित्र आत्माको विरुद्ध गरी बोलिएको पाप पनि भनेको छ, सारा पाप क्षमा हुनेछन् तर पवित्र आत्माको विरुद्धमा बोलिएको पाप क्षमा हुने छैन भनिएको छ। र हिब्रूको किताबले पनि भन्छ, यस्ता यस्ता मानिसहरू त्यहाँ जब उनीहरू एक दिन उनीहरू परमेश्वरको अनुग्रहलाई आफ्नो खुट्टा मुनि उनीहरूले यति कुल्चे कि एक दिन उनीहरूको विश्वास यति पतन भयो, अब उनीहरू फेरि कहिल्यै पश्चाताप गर्न सक्ने अवस्थामा हुँदैनन्, उनीहरू सदाको लागि नरकमा पुगे। सायद त्यही कुरो पनि योहन्नाले यहाँनिर भन्न खोजेको हो कि जे होस् त्यहाँ एउटा यस्तो पाप छ जसले त्यो मानिसलाई सदाकालको लागि नरक पुर्याउनेछ, तर बाँकी जति सानातिना पापहरू छन् अविश्वास बाहेक अथवा ख्रिस्ट येशूलाई खुलमखुला इन्कार कसैले गर्छ भनेदेखि
त्यहाँनिर बडो गाह्रो छ। पवित्र आत्माले जुन प्रकारको त्यो प्रेरणा दिनुहुन्छ त्यसलाई सदाकालको लागि त्यसले काटिदिन्छ भनेदेखि त्यो मान्छे पश्चाताप गर्न सक्दैन। यदि कसैले पश्चाताप गर्दैन भनेदेखि त्यसले मुक्तिलाई अनुभव गर्न सक्दैन। मेरो एकजना मित्र हुनुहुन्थ्यो, हामीले उहाँले मभन्दा एक वर्षपछि विश्वास गर्नुभएको थियो। हामी एउटै स्कुलमा पढाउँथ्यौँ पनि, धेरै राम्रो व्यक्ति हुनुहुन्थ्यो। तर मैले विश्वास गरेर त्यसपछि मैले त्यो सहर छोडेर अन्त कतै गएँ। त्यसको केही वर्षपछि फर्केर आउँदाखेरि त उहाँले येशु ख्रिस्टलाई इन्कार गर्नुभएको रहेछ। पहिला एकदमै बडो बाइबल पढ्ने निकै विद्वान मान्छे, अत्यन्तै राम्रो खालको व्यक्ति हुनुहुन्थ्यो, तर केही वर्षपछि फर्केर आउँदाखेरि उहाँले विश्वास त्यागिदिनु भयो। विश्वास मात्र त्याग्नु भएन कि त्यो चर्चसँग रिस उठेर चर्चकै छेउमा जग्गा किनेर त्यसपछि त्यो आफ्नो घर पनि बनाएछ। उहाँको घरमा जाँदाखेरि त्यो एक तल दुई तले घर भनौँ, अनि माथि बाल्कोनीमा गएर उहाँ पुजारी पनि हो बाहुन परिवारबाट आएको कारण, त्यसपछि त्यो चर्चका मानिसहरूलाई देखाउनको लागि उहाँले चारैतिर बिहान बिहान घन्टी बजाएर पूजा गर्न थाल्नुभयो। अब बडो यो कठिन प्रश्न हो यतिखेर उहाँको विश्वासलाई कसरी लिने हामीले, कि उहाँले साँच्चै येशु ख्रिस्टमा विश्वास गरेर मुक्ति पाउनु भएको थियो त? युहन्नाको वचन अनुसार उहाँले पाउनुभएको थियो, उहाँले येशु ख्रिस्टलाई मुक्तिदाता भनी स्वीकार गर्नुभयो, पानीको बप्तिस्मा लिनुभयो, बाइबल अध्ययन सेवा सङ्गति धेरै समय बिताउनु भयो, येशु ख्रिस्ट नै मुक्तिदाता हुनुहुन्छ भनेर धेरैलाई सुसमाचार पनि सुनाउनु भयो। तर केही समयपछि उहाँले विश्वास त्याग गर्नुभयो। विश्वास त्याग मात्र गर्नु भएन कि उहाँले पुरै, जब म उहाँलाई भेट्न जाँदाखेरि उहाँले भन्नुभयो, भट्ट सर हेर्नुहोस्, हामीले त भुल गरेका रहेछौँ, कृष्ण पनि अनि वेद अनि बाइबल सबै बराबर हो यहाँ त्यहाँ भनेर। मैले भने म यहाँ धार्मिक विवाद गर्न आएको होइन सर, म त तपाईँलाई मित्रको नाताले भेट्न मात्रै आउनु आएको हुँ भनेर हामीले पछि लामो समय छलफल गऱ्यौँ। त मित्र, त्यहाँ कुनै यस्तो एउटा पाप छ जसले सदाकालको लागि हामीलाई ख्रिस्ट येशूबाट अलग गर्न सक्छ? त्यति बेलामा हामीले प्रार्थना नै नगर त भनेको छैन, जे होस् नगर्दा पनि गरेर पनि फाइदा हुने खालको चाहिँ देखिँदैन। जस्तै मैले ती मित्रलाई प्रयास गरेँ सम्बन्ध राख्ने, तर सम्भव भएन। तर त्यसको ठिक अर्कोपट्टि के छ भनेदेखि, हामी यो विश्वास त्याग गरेर गइसके घरलाई चाहिँ प्रभुमा ल्याउने प्रयास गर्छौँ, तर मण्डलीमा विश्वास गर्ने विश्वासीहरू छन्, कमजोर विश्वासीहरू छन्, सायद उनीहरूको लोग्ने स्वास्नी बिचमा झगडा हुन्छ, सायद उनीहरूका छोराछोरी राम्रोसँग आज्ञा पालन गर्दैनन्, सायद उनीहरूले बेला बखतमा झुट बोलिपठाएछ, कहिलेकाहीँ जाँड रक्सी पनि खाइदिएको छ भने, यस्ता पाप गर्ने विश्वासलाई हामी मण्डलीमा नरकको किरो बनाउँछौँ। दोषलाई उनीहरूलाई प्रार्थना गरेर उनीहरूलाई प्रोत्साहन दिएर परमेश्वरमा फर्किनुको सट्टामा यी सानातिना पाप गर्ने भाइ बहिनीहरूलाई दाजुभाइहरूलाई हामी यति घृणित बनाइदिन्छौँ कि उनीहरू पछि मण्डलीमा आउन पनि चाहँदैनन्। त्यसै कारण यदि तपाईँ मुक्ति पाएको मानिस हो भनेदेखि तपाईँ ख्रिस्ट येशूमा विश्वास गर्ने भाइ बहिनीलाई प्रेम गर्नुहुन्छ, र तीमध्ये कसैले सानातिना पाप गर्छन् भनेदेखि तपाईँ गएर तिनीहरूलाई रेस्टोर भन्छ, के भन्छ त्यसलाई, उत्साह र सहायता गरेर त्यो पापबाट ख्रिस्ट येशूमा पवित्र जीवन बिताउनको लागि प्रेरणा दिन थाल्नुहुन्छ। त्यो चाहिँ एउटा साँचो ख्रिस्टियनले गर्ने काम हो। तर एउटाले सानो गल्ती गर्छ, त्यसपछि त्यसलाई चाहिँ रात दिन त्यसकै विरुद्धमा लाग्छ धेरै ख्रिस्टियनहरू। म आफैले धेरैको जीवनमा देखेछु। मण्डली अनुशासनको कुरा गर्दाखेरि पनि हामीले यो कुरो ध्यान दिनुपर्छ। मेरो नेटवर्कले धोका दिएको जस्तो छ, आशा छ यो आउँछ, र त्यति बेलासम्म तपाईँहरूलाई यहीमा आज राख्न चाहन्छु कि परमेश्वरको वचनमा जब हामी मनन गर्दछौँ तब हामीलाई यी कुराहरू कसरी व्यवहारमा उतार्ने भनेर पवित्र आत्माले मद्दत गर्नुहुन्छ। सायद यो नेटवर्कमा तपाईँले राम्रोसँग सुन्न सक्नु भएको छैन भनेदेखि यसलाई पछि म अपलोड गर्नेछु, र तपाईँले पछि पनि यो वचनमा भाग लिनुहोस् कि येशु ख्रिस्ट नै प्रभु हुनुहुन्छ भने हामीले विश्वास गर्नु पऱ्यो एउटा कुरो, र त्यसपछि ख्रिस्ट नै विश्वास मुक्तिदाता हुनुहुन्छ भने विश्वास गरिसकेपछि हामीले पवित्र जीवन बिताउनु पऱ्यो।
पापमा हामी रहनु हुँदैन, कसरी हुन्छ, त्यहाँबाट हामी निस्कनु पर्छ। र तेस्रो कुरो, हामी प्रेममा जीवन बिताउनु पर्छ। भाइलाई घृणा गर्ने अन्धकारमा हिँड्छ, त्यो परमेश्वरबाटको होइन। परमेश्वरबाट जन्मेको मानिसले आफ्नो भाइलाई प्रेम गर्दछ। र त्यो प्रेमको सिलसिलामा आज यहाँनिर यस्तो व्यक्ति छ, यदि तपाईँको जीवनमा, तपाईँको सङ्गतिमा, तपाईँको चर्चमा कुनै कमजोर विश्वासीहरू छन् भनेदेखि तिनीहरूलाई साह्रै दोषी बनाएर नरकको कुरो नबनाउनुहोस्। तर तिनीहरूलाई उत्साह दिएर, परामर्श गरेर, उनीहरूको लागि प्रार्थना गरेर, उनीहरूका कमजोर पक्षहरूबाट निकालेर आत्मिक जीवनमा अगाडि लैजानको लागि मद्दत गर्नुहोस्। त्यो चाहिँ वास्तवमा क्रिस्चियन आत्मा हो। आशा छ आजको वचनबाट केही न केही परमेश्वरले तपाईँलाई आशिष दिनुभएको छ। र अन्तिममा म यो 14-15 पदबाट पढ्छु। परमेश्वरमा हाम्रो पूर्ण भरोसा छ कि उहाँको इच्छा बमोजिम जे मागे तापनि उहाँले हाम्रा कुरा सुन्नुहुन्छ। हामीले प्रार्थनामा जेसुकै मागे तापनि परमेश्वरले सुन्नुहुन्छ भने हामी जान्दछौँ भने यो पनि जान्दछौँ कि उहाँलाई हामीले जे मागेका छौँ त्यो हामीलाई प्राप्त भएको छ। अर्थात् जब तपाईँ र म परमेश्वरको पुत्र येशु ख्रीष्टमा विश्वास गर्छौँ, जब हामी हाम्रो जीवनमा पवित्रताको बाटोमा अगाडि गइरहेका हुन्छौँ, जब हामी भाइलाई प्रेम गर्दछौँ भनेदेखि त्यसपछि हाम्रो विवेक शुद्ध हुन्छ र विश्वास बडो जीवित हुन्छ। र त्यसपछि प्रार्थनामा हामी प्रभुसँग जे माग्दछौँ त्यो कुरो हामी पाउँदछौँ। अनि त्यसैको आधारमा कुनै भाइ चाहिँ पापमा छ, कुनै भाइले गल्ती गरेको छ भनेदेखि त्यसको लागि प्रार्थना गर्दा पनि परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ र त्यो मानिसको जीवनलाई प्रभुले फेरि पुनर्स्थापना गर्न सक्नुहुन्छ। र व्यक्तिगत जीवनमा पनि यीशु प्रभुले 15:7 भन्नुहुन्छ, यदि तिमीहरू ममा रह्यौ र मेरा वचन तिमीहरू रह्यो भने त्यसपछि तिमीहरूलाई जे इच्छा लाग्छ माग र त्यो तिमीहरूले पाउनेछौ। प्रार्थनाका जवाब प्रभुले दिनुहुन्छ। मित्र, तपाईँ र म जसले प्रभुलाई राम्रोसँग चिनेको छौँ, जानेको छौँ, हाम्रो जीवनमा प्रभुले धेरैभन्दा धेरै पटक प्रार्थनाका जवाबहरू दिनुभएको कारण नै आज हामी यहाँसम्म आइपुगेका छौँ। प्रभुमा गरिएका प्रार्थना कहिले पनि खेर जाँदैनन्, तर त्यो प्रार्थना ठिक व्यक्तिलाई गर्नु पर्यो। येशु ख्रिस्ट शरीरमा आउनुभएको, येशु ख्रिस्ट मर्नुभएको, पुनरुत्थान बौरी उठ्नुभएको र आज पिताको दाहिने हातमा बस्नुभएको येशुलाई हामी विश्वासका साथ प्रार्थना गर्छौँ भनेदेखि उहाँले हाम्रो प्रार्थनाको जवाब दिनुहुन्छ। प्रभुले तपाईँको प्रार्थनाको जवाब दिनुभएको होस्। र हामी भोलि फेरि यो समय भेट्न सक्दैनौँ, शनिबार र आइतबार म व्यस्तै हुन्छु र तपाईँहरू पनि शनिबार नेपालमा हो भने सङ्गतिमा व्यस्त हुनुहुन्छ, नेपाल बाहिर पनि तपाईँ सङ्गतिमा आइतबार पनि व्यस्त हुनुहुन्छ, त्यहाँनिर आत्मिक खुराक तपाईँसँग छ भएको कारण म सोमबारदेखि शुक्रबारसम्म बाइबलका खण्डबाट तपाईँको सामनेमा समय बिताउने प्रयास गर्नेछु। आउने सोमबारबाट हामी यूहन्नाको दोस्रो तेस्रो र यहुदाका पत्रमा हामी जानेछौँ। त्यति बेलासम्म प्रभुले सबैलाई आशिष दिनुभएको होस्। भोलि शनिबारको सङ्गतिमा जानुहोस्, पर्सी आइतबारको सङ्गतिमा जानुहोस् र आफैलाई प्रभु येशूमा एउटा जल्दो बल्दो विश्वासी बनाउनु भएको होस् भन्दै आजको समयमा बिदा लिन चाहन्छु। धन्यवाद।